आउनुहोस्, हाम्रो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज म यहाँहरूको माझ फेरमा कतै पनि जोइन नभएको बच्चाको अम्ब्रेला काट्ने तरिका देखाउन गइरहेको छु। आउनुहोस्, सुरु गर्नुभन्दा अगाडि यहाँहरूले हाम्रो च्यानललाई सब्स्क्राइब गर्न भने नभुल्नुहोला। आउनुहोस्, अब हामी सुरु गर्नेछौँ। यो एउटा वरिपरि घाँस नभएको अम्ब्रेला काट्न जाँदैछु म, होइन? यो पहिला यो मैले भित्री त काटिसकेको छु, यसरी भित्री यसरी काटेर बच्चाको लागि हो। यो सानो बेबी घाँगर बनाउन जाँदैछु अम्ब्रेला। यो यस्तो टुक्रा छ, एउटा गोलो छ, होइन? यस्तो छ। अनि यो काटिसकेर अब म बाहिरी यो काटेको छ, अनि यसको चोली पनि यसरी यो प्रकारले काटेको छ। यो 24 इन्ची छाती, कमर 20 इन्ची छ। यो केही छैन, गला साधारण, चोले त यथावत यहाँलाई थाहा छ। अनि यो काटिसक्यो भएकाले कपडा कसरी राख्ने भनेर म तपाईँलाई बताउँदैछु। यसको कपडा चाहिँ यसरी हेर्नुहोस्, यो सिङ्गो कपडा भयो, यस्तो हो। यसलाई चाहिँ यसरी राख्ने हो। यहाँहरूले चाहिँ यो बराबरी गर्नु पऱ्यो, कति राख्ने हेर्नुहोस्। यहाँबाट यसलाई गर्न सक्नुहुन्छ, यदि कन्फ्युज हो भने यसरी राखेर यो गोलो यसरी राखेर यो यहाँबाट यहाँ यसरी योभन्दा चाहिँ 1 इन्ची बढी अथवा 2 इन्ची बढी आफूले चाहे जस्तो राख्न सक्नुहुन्छ। यो चाहिँ 22.5 इन्ची छ, म 22.5 इन्ची राख्न चाहँदैछु, होइन? 22.5 छ, यहाँ पनि 22.5 गर्नु होला है। यसो गरिसकेपछि तपाईँले यसरी लामो लिइसकेपछि यो नि 22.5, यो 22.5, यो चाहिँ 22.5 दुना हुनु पऱ्यो। 22.5 दुना 45 इन्ची हुनु पऱ्यो है। यो भइसकेपछि अब यसको र यसको बिच भाग लिनु। यो बिच भागलाई यसरी 22.5 भएपछि यहाँ हेर्नु त, यो बिच भाग यसरी लिनुहोस्। यसरी लिइसकेपछि यसलाई यसरी लैजानुहोस्, यताको यसरी लैजानु सेन्टरमा, यसको यता यसरी सेन्टरमा लैजानुहोस्। यसरी लगिसकेपछि अब तपाईँले अनि यो जुन हामीले यो काटिसकेको छौँ यसलाई लैजानुहोस्। यसलाई लगाएर यसलाई पनि हेर्नुहोस् त, यो बिच भागको यो यहाँ चिनो लगाएको छ मैले यहाँनिर चुट्का, यो बिच भाग यसरी यहाँ सेन्टर बनाएर राख्नुहोस्। यसरी यसको यहाँ बिचमा यसरी लगिदिनुहोस्, यसको यसरी बिचमा लगिदिनुहोस्। किनभने हाम्रो कम्मर त बाहिर भित्रीको बराबरी हुनु पऱ्यो नि, होइन? त्यही कारणले यसरी ल्याउनु, अनि यस्तो ल्याउनु, यो बराबरी भएको छ, होइन? अनि योभन्दा यो 2 इन्ची चाहिँ ठुलो यसरी राउन्ड गरेर काट्न सक्नुहुन्छ है। अनि यसलाई यो बराबरी यसरी काटिदिनुहोस्, यो निकालिदिनुहोस्। त्यसपछि 2 इन्ची यसरी सकिन्छ, यत्तिकै काट्नु सकिँदैन, नापेर यहाँ 2 2 2 2 2 गरेर काट्नुहोस्। म चाहिँ यहाँलाई यत्तिकै काटेर देखाउँदैछु। यसरी काटेको छ, यसको यहाँ बिचमा यसरी चुट्का लाउनुहोस्, तपाईँले सिउनलाई सजिलो हुन्छ है। अब यो हेर्न सक्नुहुन्छ कस्तो भयो मेरो, यत्तिकै अब यो अघि मैले काटे अनुसार यो चाहिँ यस्तो राउन्ड बसेको छ ल्यान्ड वरिपरि, यस्तो राउन्ड ल्यान्ड, यस्तो फेर। यो चाहिँ सर्लक्क लगाएर कम्मरमा चाहिँ मुजा बस्छ, यसको बाहिरी यो भयो, यसको भित्री हो, यस्तो प्रकारको चाहिँ यो भित्री हुनेछ है। यो चाहिँ भित्री जस्ट तपाईँलाई भित्री देखाएको मात्रै हो, पुरै राउन्ड देखेको छ, होइन? यो चाहिँ यस्तो प्रकारको हुन्छ। यो चाहिँ लगाउँदाखेरि एकदम सिउने बेला यो कतै पनि जोइन नभएको यसरी सर्लक्क यो अम्ब्रेला भयो। यो हामीले काटिसकेको, अब हामी चोले काट्नेछौँ। यसको चोली काट्दाखेरि पहिला हामी पछाडि काट्नेछौँ चोली, केही छैन, अब चोली यो काटिसकेको छ। चोली चाहिँ अरू जस्तै सजिलै हो,
I will cut it. I will put this in the same way. You can call up any mother, match up any mother. Yeah, maybe you're happy when I'm saying you're an air that I can put it. You know, I'm the 5 inch ball and up from this. Now, what a mother taller than me. You say you're now what I said 5 inches on it. You have 5 inches up. Oh, yeah, I mean, you're 5 inch ball and the yard of cutting the casual. So, what can I say about your leg? You said it's logging for the. Yes, sir. Now, what is it logging? Yes, sir. Log a person of any pop is tell me, sir. Yes, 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 sir. 8 inches up, and never a certain mother like me. And you, yes, sir, yes, sir, you, yes, sir, mother, and Matthew Foster, and you have one of mother like the estimate, and go like it, yes, the half a bunch. Eh, yeah, Dragnola, and Escolagango, cop child, a 40 child, Escolai 40 cent, 2 inches of 8 inches of an answer, and 3 inches ago, somewhere a cattle for teller, 3 inches somewhere a cattle, and a half inch is a late answer. Chicken Jodi, Barabari, yes, sir. You pop say, Mutta Jati, sir, yes, ma'am. Dead inch bar, 2 inch bar, yes, sir. This is a 7 inch, 7.5 inch of money. You signed it in, sir, signed it in, 2 inch, 8 inch, whatever, you see the value is a half dollar. You did a header, got no money, couple of sausage on the right. I had it. It's a cutting shop, and you have no partition, is it? Mr. Halker, is it?
is the boss. The ball on the Muzara header, you put it is the half of the Buzi Alnabo, or the salmon is out of the air, and your package Yes, sir. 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 Yes, sir.